चाहिँ अंकलले चरा हान्दै हुनुहुन्छ गुल्टाले अनि अब चरा कता देख्नु भएको छ चरा हान्दै हुनुहुन्छ हैन ए यो साथी म नेपालगञ्ज यहाँ हाम्रो गाउँको बाबाकोटी मन्दिरमा आएको छु र एक्लै छु कोही पनि छैन साथी म एक्लै छु घरतिर आएको थिएँ म चाहिँ एक्लै छु अहिले चाहिँ र राम्रो छ सिन दामी छ वरिपरि रुखहरू छन् राम्रो रुखहरू छन् मस्त यता चाहिँ मन्दिर छ मस्त छ अन्त मन्दिर भइहाल्यो राम्रो छ यस्तो हावा चल्छ सिरिरेर हावा चल्छ है यताबाट हाम बाँदर हाम फाल्छन् यताबाट हाम फाल्छन् हावा मस्तको चल्छ र ऊ उता पछाडि चाहिँ हाम्रो एउटा बाबाजी बस्नुहुन्छ त्यहाँ चाहिँ अनि यो चाहिँ मन्दिर भइहाल्यो र साथीहरू राम्रो छ है अब यस्तै साथीहरू जङ्गल छ अनि फेरि यता पछाडितिर फेरि जङ्गल छ साथीहरू होइन यहाँ पछाडि जङ्गल छ यताउता जताततै सबतिर जङ्गलै जङ्गल छ चराचुरुङ्गीहरू राम्रो आउँछन् होइन यहाँ चाहिँ आइसकेको छु मन्दिर यही हो गाइस यो पछाडिको मन्दिर यही हो कम्दी गाउँको मन्दिर यहाँ मेला पनि लाग्छ केटाहरू है यहाँ मेला पनि लाग्छ साथीहरू मस्त राम्रो मेला लाग्छ एकदम यहाँ चाहिँ अङ्कलले चरा हान्दै हुनुहुन्छ गुल्टाले अन्त अब चरा कता देख्नु भएको छ चरा हान्दै हुनुहुन्छ होइन ए यो साथीहरू घुम्न चाहिँ आएको थिएँ मेरो घर चाहिँ उता अगाडि छ कि हल्का उता छ घर चाहिँ होइन घर चाहिँ हल्का यो नहर नागेर उतापट्टि जानुपर्छ घर चाहिँ त्यतातिर छ म एकछिन चाहिँ यता मन्दिरतिर घुमौँ भनेर आएको थिएँ अनि भिडियो पनि बनाउनु थियो त्यही भएर भिडियो बनाउनु पनि आएको थिएँ यतातिर पहिला सानो हुँदाखेरि सानोमा चाहिँ बहुत खेल्न आइन्थ्यो एकदम रमाइलो थियो कि सानोमा त जानु कस्तो रमाइलो हुने यार पुरै छोडिदिउँ सानोको मजा त अहिले कहाँ पाइन्छ र यार सानोमा जे जस्तो मजा थियो अहिले त्यो मजै पाउन मुस्किल छ यार सानोमा आउँथ्यो मजा त खतरा मजा आउँथ्यो अहिले त मजै आउँदैन यार सानोमा त भयङ्कर मजा आउँथ्यो यार यस्तो चाहिँ यस्तो छ मन्दिरको अगाडि पछाडिको भाग भइगयो साथीहरू त्यहाँ माथि साइड ट्याङ्की छ हेर्नु पानी ट्याङ्की छ है यस्ता यतातिर खान्छन् होइन हेर्ने पिकनिक खान्छन् यतातिर हेर्नुहोस् पानी ट्याङ्की छ राम्रो राम्रो छ है अनि गाइस हामी चाहिँ कहिले कहिले यतातिर आउँथ्यौँ कहिले कहिले यतातिर घुम्न आउँथ्यौँ र ऊ त पछाडिको यो पछाडिको बाटोबाट चाहिँ हामी अर्को गाउँमा जान्थ्यौँ पहिला घुम्न आजभोलि धेरै भयो घुम्न नभएको पनि थाहा छैन ल गाइस अर्को भ्लगमा चाहिँ म मेरो घर र मेरो मजाले हाम्रो घर साइडको सबतिर देखाउँछु र सपोर्ट गरिदिनु होला बाई।